यहाँनिर रोक्नु सुदूरपश्चिमवासीलाई चाहिँ राजधानीसँग जोड्ने एउटा चाहिँ कहिलेदेखि यहाँ भिडभाड हुन सुरु भइसक्यो बस चाहिँ धेरै हुन्छ चिसो हावा चलिरहेको छ बाहिर कुल दाई हुनुहुन्छ हाम्रो छोटोलाल थापा दाई ह्यान्डसमको पनि लाग्छ छेउमा एकछिन रोक्नुपर्छ हामीले ओके यो चाहिँ अब पश्चिम जोड्ने एकदमै हामी चाहिँ आज पोखरा जाँदैछौँ तर पोखरा जानुभन्दा अगाडि आफ्नो क्षेत्रको पनि प्रमोट गर्नुपर्छ भनेर सानो भिडियो बनाइरहेका छौँ भिडियो अन्तिमसम्म हेर्नुहोला र आज हामी नारायण तिमिल सेना दाई हाम्रो सुनिल थापा दादा अनि त्यसै गरी हाम्रो कार्की दादा अनि त्यसरी सुनिल थापा भने मैले के फुटबलरको याद आयो त्यही भएर क्या अनि त्यसपछि हाम्रो छोटोलाल थापा दादा ओके अब हामी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ र बर्दिया राष्ट्रिय निकुञ्जको एउटा विशेषता के छ भने यहाँ चाहिँ फोहोर फ्याँक्नुहुन्न है भन्ने चाहिँ हाम्रो एउटा चाहिँ मानसिकतामा चाहिँ पसेको जस्तो यहाँ डस्टबिन देखिन्छ तर प्रत्येक हाइवेमा चाहिँ किन मान्छेको मनमा चाहिँ बस्दैन यहाँ हेर्नुहोस् त यहाँ भित्र चाहिँ जसरी हामीले निकुञ्जभित्र हेर्छौँ नि उयो निकुञ्जभित्र चाहिँ फोहोर फाल्नुहुन्न भनेर यहाँ आउने चालक स्वचालक सबैले भन्छन् तर निकुञ्ज मात्र हाम्रो राष्ट्रको सम्पत्ति हो र यहाँका राजमार्गहरू सम्पत्ति हुन् कि होइनन् यो चाहिँ हामीले बुझ्न सकेका छौँ यसप्रति चाहिँ सबैले ख्याल गर्नुपर्छ आजको यो भिडियोमा विशेष त हाइवे कति फोहोर छ त्यो पनि हामीले देख्नेछौँ र हाइवे फोहोर सँगसँगै हामीले चाँडै हाइवेलाई सफाई क्याम्पेन पनि गर्नेछौँ हामीले त्यो पनि तपाईँलाई देखाउनेछौँ अन्तिमसम्म हेर्नुहोला र तपाईँको प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है वाउ बाटोमा धेरै चिजहरू भेटिन्छन् आज थाहा छ मलाई ओके हामी युट्युबमा राख्नेछौँ करिबन हामी कति मिनट चाहिँ यो निकुञ्जभित्र बस्यौँ 22 मिनटको निकुञ्जको भित्र यो 22 मिनटको बसाइ कर्णालीको पुलबाट बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ 22 मिनट चाहिँ हामीले यात्रा गर्नुपर्छ र त्यसपछि हामी फाइनली अम्बासा हुँदै भुरीगाउँ क्षेत्रमा पुग्छौँ र बिचको बाटोमा धेरै राम्रा सिनहरू तपाईँले देख्न सक्नुहुन्छ एकदम सुन्दर औराही पुल हो अब नजिक पुग्न थाल्यौँ हामी 46 मिनटमा पुग्नुपर्ने छ 5:10 बजेर 46 भएको छ निकुञ्ज सकेपछि अब हामी यहाँको चाहिँ बर्दियाको बजार भुरीगाउँ बजार पुग्छौँ यहाँबाट चाहिँ करिबन 5-10 मिनट लाग्छ होइन यो रम्बापुर ब्यारेक राष्ट्रिय निकुञ्जलाई बिदाई अब चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज दुईवटा आउँथ्यो एउटै निकुञ्जको दुईवटा पोइन्ट आउँथ्यो अब सकेपछि चाहिँ हामी बाँकी चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ पढ्छौँ होला यो चाहिँ कोलपुर हो र कोलपुर अब हामी पुग्यौँ कोलपुर चोक हो यो र यहाँबाट धेरै माथि सुर्खेत जाने बाटो पनि छ र सुर्खेतभन्दा पनि यो प्रदेश नम्बर 6 लाई चाहिँ जाने बाटो यो हुनसक्छ धेरै ठाउँ छुन्छ यसले र यो चाहिँ सुर्खेत जाने बाटो हो सुर्खेत यहाँबाट कति मिनटमा पुगिन्छ कति घन्टामा 3 घन्टामा जति पुगिन्छ हामी चाहिँ अब यताबाट नेपालगञ्ज जान्छ र हामी चाहिँ अहिले अब सिधा यात्रा जाँदैछौँ यो बाँके राष्ट्रिय निकुञ्ज आयो होइन अब चाहिँ बाँके राष्ट्रिय निकुञ्ज आयो हामीले दुईवटा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नुपर्ने हुन्छ र यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो र यहाँ चाहिँ इन्ट्री अलिक फरक टाइपको रहेछ अलिक चाक्लो पनि छ र गाडीलाई चाहिँ छेउमा राखेर चाहिँ इन्ट्री गर्न जानुपर्छ अब इन्ट्री गर्न मै जान्छु होला
कहाँ देखेँ अब उसलाई इन्भेस्टमेन्ट यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो के त आवाजै आउनु लागेको तर यो अगाडिको छ नि मार्क्सले के हो हजुर, नेटवर्क छैन, सिसा पनि सिसै देखिरहेछ कि यो झन् नेपालको के धेरै सुन्दरता भएको चाहिँ ठाउँ बाँके राष्ट्रिय निकुञ्ज अझ त्यसैमा राम्रो छ यहाँको बाटोहरू पनि निकै स्वच्छ छन् हामीले चाहिँ अब कति मिनटमा पुग्नुपर्ने चाहिँ केही भनेन है ओके यहाँ चाहिँ इन्ट्री मात्रै हो यहाँबाट अब हामी कहाँ पुग्छौँ जहाँ जाने त्यही पुग्छ यो चाहिँ हाम्रो सुनिल दादाको स्टाइलमा भयो यो बाटो कहाँ पुग्छ भनेपछि जहाँसम्म हिँड्ने हो होइन तपाईँ कहाँ जाने महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो र यो चाहिँ तर यो ठाउँभित्रको बाटो चाहिँ एकदम सुन्दर रहेछ नातेदार पनि हुँदो रहेछ हजुर हजुर फ्यान हो अब त शुभेच्छुक भयो एउटा फोटो के गर्दै मिसिङ अहिले ढकेरी बजार व्यवस्था अब हामी यो हाइवेमा सरसफाइ पनि गर्दैछौँ यो ढकेरी साइडतिर पनि सरसफाइको बेला चाहिँ साथ दिनुपर्छ एकदमै अब हामीले चाहिँ झन् यो चाहिँ अब हजुर हजुर आइरहेको छ हजुर ए टिकटक बनाइहाल ओके ओके स्योर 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 हुन्छ अब म यहाँ खाना खाँदासम्म टिकटक के बनाउने बनाऊँ होइन हामी चाहिँ दाङमा प्रवेश गरिसक्यौँ अलि अगाडिबाट चाहिँ तुलसीपुर जाने बाटो पनि पर्छ र यहाँबाट चाहिँ अरू जाने ठाउँ पनि परिरहेको छ यहाँ आउने अब चाहिँ यो कुन ठाउँ हो लमै आउँछ अमिलिया अब लमै आउँछ लमै आउँछ र अमिलिया म अहिले फोन गर्छु एकछिन पहिला त्यो आउनु दिनु अनि त्यसपछि म आइडिया दिन्छु नि तिमीलाई। बाटो कस्तो छ दादा बाटो राम्रो छ उहाँलाई भनेको ट्राभलिङ कस्तो छ ड्राइभिङ गर्दाखेरि राम्रो छ बाटो पश्चिमबाट के थकित त भइहाल्छ छैन नि अहिले त्यस्तो फिल भएको छैन है थकाइ मेट्न पोखरा जान्न हो त्यस्तै झनौँ टुर घुम्न आए जस्तै आउँदाखेरि थाक्ने चाहिँ पक्का हो आउँदै थाक्ने हो ओके त्यसपछि कुन चलाउनु नारायण सेवन भाइले चलाउनु त थाक्यो। त्यसपछि त उहाँले चलाउनुहुन्छ हाम्रो सेकेन्ड ड्राइभर ओके सेकेन्ड क्याप्टन सेकेन्ड क्याप्टन सेकेन्ड पाइलट को पाइलट पोखरामा छ उहाँ अहिले पोखरासम्मको लागि गेस्ट हो पछि चाहिँ ड्राइभिङ गर्ने हो ओके दाङ जिल्लाको चाहिँ यो लमै बजार आउनु सुरु भयो लमै चाहिँ ठुलो बजार हो मेरो विचारमा हाम्रो चाहिँ सानो छ यो ठिकै छ ठुलै छ ठिकै छ है यहाँ तर यो दाङ बाँकीबाट दाङ आउँदाखेरि एउटा चाहिँ के देखियो भने बाटोमा चाहिँ सानो सानो ती हुन्छ नि डल्ला ढुङ्गा के के हुन्छ नि नै छेउछेउमा लगाएको छ पुलमा लगाउँछ नि पुलको छेउ ड्रम चाहिँ म्याक्सिमम् देख्यौँ है हामीले तपाईँले कति के गर्नुभयो दाङ आउँदाखेरि चाहिँ सेफ्टीको लागि एउटा चाहिँ के रहेछ भने रोक्नुपर्छ नि पढे पनि हेरेछ भाउजूले त्यही त यो चाहिँ पेट्रोल पम्प इन्टरनेसनल क्रिकेट स्टेडियम अरे देउखुरी इन्टरनेसनल क्रिकेट स्टेडियम लेखाएको छ तर यो पछि हुने होला स्टेडियम इन्टरनेसनल यो चाहिँ स्टेडियम हो तर राम्रो रहेछ है राम्रै बन्न लागेको रहेछ भने बन्न लागेको रहेछ राम्रै बन्न लागेको रहेछ स्टेडियम बन्न लागेको रहेछ तर धेरै चेन्ज भएको रहेछ यार लमै यो घरहरू कस्तो खालको अब वर्षौँ भइसक्यो यस्तो यस्तो घरहरू बनिसक्यो अस्ति आउँदाखेरि भनिरहेको थियो ल म यहाँ यो लाग्यो 2 वर्ष लाग्यो घरमा लाग्यो घर पनि त ठुलै जस्तो त अरू सानो त अझै कम्प्लिट भएको छैन यो व्यक्तिगत होला त कमर्सियल यो चाहिँ लम्बेको बजार पहिला नजिक सानो थियो बाटो दुई बाटो थिएन यो अहिले 2 बनाए है बाटो चाक्दै थियो पिच यस्तै सफाइ गरेको थियो पिच थप्दैछ जस्तो लाग्यो अहिले बजार पनि ब्याक भएर चाहिँ नि प्लान अलिकति गराएको छौँ नै भाइ ठेला हटायो कि ठेला हटायो त्यहाँबाट घर चौडा छ अहिले बजार पनि क्लियर गरे यस्तो ठेला बजार व्यवस्था पनि राम्रै भएको रहेछ राम्रो राम्रो बजार चौडा पहिलेदेखि घर कुनै समस्या भाँच्चा छैन नि त तर यो ठेलाहरू है कब्जा थियो नि रोग कति कर्मठ थियो कति कमाल अहिले पनि त छ त यो उता के अरे दाङको तुलसीपुर पनि यही हुँदै जाने हो नै काठमाडौँ जाँदाखेरि तुलसीपुरको सबै तुलसीपुरबाट यतै भयो आउने त्यही भएर तुलसीपुर
गराएको मान्छे त्यही भएर यही भएर जाने पुरै जाँदा अगाडिबाट भयो अब अब चाहिँ अब हाम्रो चाहिँ अरू कुन ठाउँ आउँछ अब अब यो दाङको के अरे यो प्रदेश नम्बर 5 को प्रस्तावित राजधानी भालुवाङ अब यहाँबाट नजिकै ए अब कति टाढो नजिक होला 20-22 किलोमिटर होला यो चाहिँ यहाँबाट जनकपुर काठमाडौँ विराटनगर जाने यही मार्ग हो अब 20-22 किलोमिटर यसपछि हामी अब भालुवाङ पुग्छौँ होला भालुवाङ पुग्छौँ अहिले चर्चामा छ निकै चर्चामा छ प्रदेश नम्बर 5 को राजधानी राजधानी कुनै भन्ने भइसक्यो सरकारले होइन सरकारले चाहिँ प्रस्ताव गरेको छ अब त्यसमा भोटिङ भएर भोटिङबाट प्रदेश सभाबाट 2/3 बहुमतले पास हुनुपर्छ ओके त्यसका अब समर्थन र 5वटा सांसदहरूले चाहिँ फरक मत राखेको पछिल्लोका 6 जना अब चाहिँ हामी भालुवाङ नजिकै भालुवाङ लगभग आयौँ हामी प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश भर्खरै संशोधन भएको छ प्रस्तावित राजधानी भालुवाङ र भालुवाङको यो चाहिँ ठाउँ हो प्युठान जाने बाटो यताबाट चाहिँ प्युठान जान्छ अनि यताबाट चाहिँ के अरे भरतपुर हुँदै काठमाडौँ यो चाहिँ प्रदेश नम्बर 5 को राजधानी भालुवाङ र भर्खर यहाँ देख्न सक्छौँ हामीले कि झन्डाहरू पनि आजबाट यो सायद प्रदेशको राजधानी भयो भनेर होला सायद यहाँ झन्डाहरू खुसियालीका साथ लगाइएको छ एकदमै सुन्दर राजधानी हो यो अबको केही वर्षपछिको भालुवाङ दाङ जिल्लाको सिमाना सिद्धि यो चाहिँ भालुवाङ हो भर्खरै प्रदेश नम्बर 5 को राजधानी भन्छन् यो चाहिँ कुन नदी राप्ती नदी उही राप्ती नदी राप्ती नदी त्यहाँ राप्ती नदी भइरहेको थियो सधैँ है कुन ठाउँमा पर्छ एक्सिडेन्ट त भइरहेको छ दाजु दाउनेमा है दाउने भन्दाखेरि डाँडामा पानी पऱ्यो भने कहाँ जाओस् कपिल वस्तु होइन यो जिल्ला कपिल वस्तुको अर्थ के रहेछ गौतम बुद्धको हो यो कपिल ए हामी फाइनल्ली अब बुटोल पुगिरहेको छौँ अँध्यारो त भएको छैन त सूर्यको किरण चाहिँ निकै तल झुकिरहेको छ र हामी अहिले चाहिँ देख्न सक्छौँ कति राम्रो देखाएको छ हाम्रो छोटला दादा कति ह्यान्डसम देखाइरहेको छ म यसमा चाहिँ चकित भएको छु उहाँ हुन त देख्नमा पनि ह्यान्डसम लेख्नमा पनि ह्यान्डसम र गफ दिनमा पनि ह्यान्डसम हुनुहुन्छ होइन ओके अनि आजको लगभग यो बुटोलसम्मको यात्रामा कुन जिल्लामा चाहिँ सबभन्दा बाटो राम्रो लाग्यो अथवा कहाँ चाहिँ राम्रो लाग्यो कहाँ चाहिँ रमाइलो लाग्यो दादा कपिल वस्तुमा राम्रो छ अनि के अरे अरू के भयो बाटोमा आज के तपाईँले अनुभव गर्नुभयो कपिल वस्तुको बाटो राम्रो छ सरसफाइ पनि छ बाटोमा ठिकै लाग्यो हो अरू अनुभव के भयो त आजको वैसे ड्राइभिङ राम्रै लाग्यो राम्रो बाटो भएको गर्नु है ओके तीनौं खोला बटौलीको छेउ तीनौं खोला तरेर भनेर एउटा गीत थियो नि के अरे मैले सबभन्दा हुन्छ छोटलाल दाइ केबी भाइ अनि म तीनौं खोला बटौलीको छेउ आउन नजिक बसेर माया गाँसियो वाउ गाँच्ने हो त माया भेटेसम्म फेरि यो भिडियो फेरि भाउजूले हेर्नुलाई फेरि त हुन्छ अन्यथा नलिनु नकारात्मक नेगेटिभै लिनुपर्छ भन्ने छैन पोजिटिभ मायाहरू सहमति चुक रहेछ यहाँ सहमति गरौँला नि त के छ बुटोलको एउटा राम्रो पक्ष के लाग्छ भने मलाई होइन प्रत्येक एकदम वेल प्लान सिटी हो यो एकदमै एकदम मिलाएर प्लानिङ गरेर व्यवस्थित पहिला बुटोलको नाम चाहिँ के थियो अरे बटौली भनेपछि यो बुटोल चाहिँ पहिला बटौली थियो र पछि चाहिँ परिमार्जित हुँदै बुटोल पुगेछ है यो चाहिँ अब मध्ये अब यो यहाँ पनि स्कुल लाग्नु थाल्यो रहेछ अलिअलि देखियो बच्चाहरू स्कुलबाट आएको गतिविधि उहाँ चाहिँ को भेपी गेस्ट त होइन कि कुन होइन कोही रहेनछ सशस्त्र राम्रो सेटिङ गरिरहेको छ ए हाम्रो स्कटिङ हुँदैछ जस स्वागत हामीलाई स्वागत बुटोलमा बुटोल प्रवेश सँगसँगै हाम्रो राम्रो स्वागत भइरहेछ स्कटिङ भइरहेछ सशस्त्र प्रहरी होइन हामी उनलाई स्केटिङ गरिदिउँ न त होइन पालै पालो उनीहरूको हाम्रो सुरक्षामा त अगाडि नजाने फर्काइरहेको छ नि यतातिर
सिधै मेरो उसमै छ छोटोलाई क्या विचार गर्नु फम्मै छ बुलेटप्रुफ ज्याकेट के कार भाइ बाँसगढी यहाँ पनि रहेछ बाँसगढी बाँसगढी रहेछ यहाँ पनि यहाँ वास गऱ्यो ओके तिनौँ खोला आउने भन्दा भन्दै पनि यो भिडियो बनाउनुको 5 मिनट हुन थाल्छ कि सूर्यनगर आयो र कतिवटा नगर आउँदो रहेछ हेरौँ यो सूर्यनगर हो है यो चाहिँ सूर्यनगर अब कुन चाहिँ नगर आउँछ हेरौँ र सुन्दरताले भरिपूर्ण हरियाली देखिन थालिसकेको छ र रातमा हरियाली देखिने सहर हो यो होइन पोखरा हो होइन हरियाली त पोखरा ओके पोखरा भयो एउटा चाहिँ अब यो चाहिँ यहाँ चाहिँ के देखिन्छ यहाँ व्यापारिक यो चाहिँ व्यापारिक र औद्योगिक सहर हो भने पोखरा चाहिँ अब पर्यटकीय सहर हुनाले अब त्यसको बेग्लै अब सोइना मैना नगरपालिका रहेछ यो सायद यसलाई बुटोले कभर गर्नु पर्थ्यो कभर गराएन कि जस्तो लाग्यो 19 किलोमिटर चाहिँ बुटोल टाढा यहाँ मालिका नगर अगाडि मौसम फेरि यो मौसम अति नै सुन्दरता देखिन थालिसकेको छ यो चाहिँ अब यो बुटोल नपुग्दै यति ठुलो बजार चाहिँ भएको छ सैना महिना हो यो भनेपछि बुटोल यति नै यस्तै देशमा चाहिँ अन्य हरेक जिल्लामा भनौँ हुने हो भने चाहिँ नेपाल डेभलप हुनसक्छ तर बुटोलमा त सबै छ बिस्तारै हुनसक्छ होइन बुटोलमा त उद्योग कल कारखाना सबै धेरै चिजहरूको छ नि है दोको लागि चितवनको दोस्रो हो त यो घरहरूको माथिको डिजाइन चाहिँ सही छ नि पुरा ऊ जस्तो है के अरे काठमाडौँको त्यो छ नि यहाँनिर एउटा माथि पनि जान सकिन्छ होइन पार्किङ छ त यहाँ ड्राई नाला यहाँबाट कहाँ जान्छ बाटो माथि पार्क छ नि त माथि कुन पुल भन्दै हुनुहुन्थ्यो नि तिनो ए यो तिनो पुल तिनो खोला ठुलो छ यो पुल ठुलै छ ठुलो खोला सानो थियो यसलाई ओभर ब्रिज बनायो भन्नु यस्तो हेर्दाखेरि खोला त सानै तिनो खोला तिनो खोला पार्यो मेरी माया बसे कि भन्ने यही हो खोला रामचन्द्र पारी मेरी माया पसी यो तिनो खोलाबाट धेरै गानाहरू छ भन्दै हजुर भनेर क्या हो क्या मेरो क्याम्पस पढ्ने टाइममा आएको गाना त मैले गुनगुनाइहालेँ तिनो खोला पारी मेरी माया बसेकी माया लाउला आज कहाँ छौँ भरतपुर चितवनमा छ कति ह्यान्डसम देख्नु एकछिनै म फोटो खिचिन्छु तपाईँको पछि काम लाग्छ हामी आज चितवन पुग्यौँ है अब हामी कहाँ जाँदैछौँ नारायण दा हामी पोखरा जाँदैछौँ है आजको बसाइ हिजोको बसाइ कता रह्यो अरे हिजोको बसाइ चितवन भरतपुर चितवन वाउ यो चाहिँ बसेको ठाउँ हो ग्रिन हट के छ होइन ग्रिन हेलमेट यो चाहिँ सायद भरतपुर बिपी क्यान्सर हस्पिटलको तल अगाडि चाहिँ छ ओके हाम्रो दुईवटा रुम वाउ अब आजबाट चाहिँ हामी टुटी फुटेको इङ्ग्लिस चाहिँ सुरु गर्नेछौँ अलि राम्रो होइन Definitely use helmet at Pokhara. But I don't know which kind of helmet. I didn't. छोडेला दादा छोडेला दादाको प्लिज क्यान यु स्पिक इङ्ग्लिस नाउ Now my English is good. ह्यान्डसम लुक लाइक भेरी ह्यान्डसम के छुट्यो अरे छोटलाल दाइको कट्टु छुट्यो अरे वाउ जस्ट लाइक दामी ओके हो र बिहान कहाँ गइसक्नु भएछ दाइले यो पछाडिको खोल्ने हो नि त यो खुलेन त पछाडिको गाडी मै पुग्छु नि त नत्र
बिल भन्नु सोध्नु त वाउ पछाडि त खतरा देखिरहेको छ गोप्रो टाइपको वाउ गरेर नगरेर टिकटहरू मलाई फाइदा गर्नु त होइन केटाहरूको उस्तो हुन्छ अनि सगर तपाईँलाई नोक्सान नगरिकन मैले फाइदा गर्नु पऱ्यो होइन होइन भने नि ल ठिकै छ नि त तपाईँलाई नोक्सान हुन्छ मलाई फाइदा हुन्छ भने ठिकै छ होइन त्यहाँसम्म गर्दाखेरि तर तपाईँलाई नोक्सान भइहाल्ने मलाई फाइदा पनि नहुने कि यो चाहिँ विशाल चोक हो त्यस्तो विशाल काम चोक त गर्नेलाई त के भन्ने त दामी दामी माधव हो आजको बिहानीको ड्राइभिङ नारायण दाइले के गर्दै नोक्सान मात्रै हुन लाग्छ त्यस्तो काम पनि गर्ने मान्छे Very दामी मान्छेलाई माधवपुर यो निकाल्ने के त माधवपुर उसलाई के काम लागेको थियो स्योर यो चाहिँ क्यान्सर हस्पिटल हो मेरो विचारमा हामी क्यान्सर हस्पिटलको बाहिर तर स्पेस रहेछ चिजनमा है तर यो त ना यताको पाहाड पनि छ तराई पनि छ कि दुइटै मिक्स खेती भएको छ नि त यो क्यान्सर हस्पिटल हो यो चाहिँ भरतपुरमा रहेको क्यान्सर हस्पिटल हो र हामी क्यान्सर हस्पिटलमा चाहिँ बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल ओके यो चाहिँ हस्पिटल वरिपरि मङ्गोलियन टाइपको जुन समुदायबाट हुर्केका छन् नि लेडिजहरू म्याक्सिमम् हेर्नुहोस्, यो चाहिँ हडपको विकास भनिन्छ यसलाई एकदमै डेभलप भइसकेको छ जता पनि गल्लीहरूमा म्याक्सिमम् पसलहरू अब धेरै बिजनेस साइट बनेको छ यसबारेमा चाहिँ सुनिल दाइको धारणा के छ विकसित सहर हो नेपालको सहरमध्येमा यो पनि एउटा विकसित सहर हो व्यवसायको हिसाबले पनि धेरै अगाडि छ व्यवसायिक मान्छेहरूको पनि जमात ठुलो जमात बस्ने ठाउँ हो यो एकदमै है हजुर अझै यहाँ चाहिँ अझै यसलाई चाहिँ अझै निट एन्ड क्लिन चिटिक्क बनाउन चाहिँ अझै सुधारात्मक होइन सरसफाइमा चाहिँ अझै पनि ध्यान छैन सबै किनभने यो बाटोहरू पुरै पिच भइदिएको भए ऊ परसम्म चाहिँ ग्राभिल भइदिएको भए अझै यसको सुन्दरतामा चाहिँ निखार आउँथ्यो होला है हजुर अनि सडकको छेउछाउमा यो प्लास्टिकहरूको चाहिँ जुन प्लास्टिकहरू यताउता छरिएको देखिया छ यो चिजको पनि उचित व्यवस्थापन भयो झन् राम्रो सुनमा सुगन्ध एकदमै जस्तो कि यताउता ग्राभिल होइन यो यता देख्छौँ फोर सडकपेटी एकदमै यो त एयरफोर्ड हो साइकल लेन हो एकदमै हो त फुटपाथ एमा भुटोलमा पनि अझै केपिजी जस्तो युथहरूको एकदमै चितवन चितवन छ ओके फोहोर जताभावी नफालौँ त भनेको छु तर जहाँ भनेको छु त्यहीँ भन्दा बढी फोहोर फ्याँकिएको छ भनेपछि हामीले के बुझ्नु पऱ्यो भने जस्तै यो खाली किन राख्यो त होइन खाली राख्नुको अर्थ त यो किनकि सडकको जग्गा हो यसमा चाहिँ सदुपयोग गरिदिँदा हाम्रो होइन खाली राखेर किन चाहिँ रुख बिरुवा रोपेर सडककै छोडिदिनु पछाडि हुनुहुन्छ भाइ चाहिँ भाइ नै कि हाम्रो साथी सया चाहिँ हामी कुरा गर्दै थियौँ यो बाटोको होइन यो बाटोमा विकासलाई चाहिँ निकासा दिने खालको चाहिँ बाटो बन्नुपर्छ भन्ने हो हेर्नुहोस् यो कार बनाउनु ठाउँ रहेछ ए हिजो अलिकति चोट लाग्थ्यो कारलाई त्यसर्थ कता कहाँ अनि गाडी पनि सँगसँगै देखाएको भए हुन्थ्यो गाडी पनि सँगसँगै देखाइन्छ गाडी बनाउनु त त्यहाँ छ अँ के अरे त्यहाँ फेरि कफी सप छैन कि दाजु ए ल ल कफी खाउँ अनि त्यसपछि जाउँला त्यतै कफी कहाँ हो फुलेकै रहेछ यो काम कतै अगाडि जाउँ न त जस्तो होइन अब यो दिल्लीतिर मात्र हेर्ने हो भने पनि उदाहरण हेर्ने भने यो पुरै पिच छ कि ग्राभिल छ होइन दादा दिल्ली भन्दा अर्को कुन चाहिँ भनौँ अब अर्को देख्ने अब मैले चाहिँ अस्ति दिल्लीमा चाहिँ हाम्रो कान्तिपुरको ब्युरो चिफलाई भेटेँ कि उहाँले के भन्नु भने हामीले चाहिँ विकास गर्नलाई अरू केही हेर्नु पर्दैन दिल्लीको सिको गर्दा पनि हामी धेरै माथि जान्छौँ भनेदेखि दिल्लीको व्यापारको होइन
त्यहाँको चाहिँ युवाहरूले गर्ने चाहिँ बिजनेसको होइन त्यहाँको पद्धतिको हामीले चाहिँ सिकेको गर्छौँ किनभने दिल्ली भन्दाखेरि बिहार भन्दाखेरि युपी भन्दाखेरि हामीलाई चाहिँ अलिक अर्कै फिल हुन्छ तर धेरै डेभलप भएको छ कि त्यहाँको विकासमा चाहिँ एकदमै राष्ट्रभक्ति चाहिँ छ सुदूरपश्चिममा काठमाडौँबाट आउने एउटा मात्र विमानस्थल छ है परदेशमै किन होला यो यो चाहिँ हाकिम चोक भन्छ कि यसलाई के चोक भन्छ ठ्याक्कै मैले पनि बिर्सेँ चोकको नाम कृषि विज्ञान केन्द्र हो यो चाहिँ के गाडी हामी बनाउँदैछौँ है अलिकति बिग्रियो है त्यसको के छ सामान कभर छ कभरको छ नट युज भएको छ ओके त्यो नट हाल्ने त्यो पोजिटिभ यतिकै मलाई गऱ्यो भने पनि देखाउँछ क्या त्यो अरूलाई कोहीले पनि गरिहाल्छ यो जिल्ला प्रहरी कार्यालय भनेपछि अस्ति उसलाई रवि दाईलाई पनि यही होइन रोड पनि यता आयो भनेको थिएँ त्यो बेलुका पूर्व प्रहरी सङ्गठन भाइको त्यो लफडाले गर्दा साँझ अनि त्यो पनि मेरो बुवाको 4वटा तक्मा छ यार त्यो कहाँ राखेर दिने केमा राखेर तकमा त्यससँग आफूसँग राख्नु सजाएर पसलमा क्या फ्रेममा हालेर होइन फ्रेम हालेर चिटिक्क बनाएर होइन आफ्नो पसलको काउन्टरमा राख्नु न हो त त्यहाँ हामी फ्रेम बनाएर है त्यो सँगै भयो अनि सुन्नमा पनि चाँदीको फ्रेम बनाएर होइन अनि त्यो त्यही विषयमा समीक्षा त्यहाँ ठुलो लफडा अटरमा मात्र चाँदी लगायो भने पछाडि पनि त्यो बनायो काठको बनायो नै पछाडि यसो किनार कि फ्रेमको किनार रहेछ कि कति लाग्ला चाचा हामी भित्रबाट आयौँ के हो कताबाट आयौँ Yeah, please, please speak Tute Fute and mix and original English. हामी चाहिँ रमाइलो गर्नेछौँ यहाँ चाहिँ केही ग्रामर मिस्टेक भएमा अथवा केही भएमा यसलाई ट्रोल बनाउने अन्यथा लिने काम नगरिदिनु होला यदि गराउनुहुन्छ भने पनि तपाईँको सोच अनुसार हो होइन र हामी चाहिँ जस्ट इन्जोयका लागि आएर पनि हामी नआउने टाइपको इङ्ग्लिस चाहिँ ताकि भिडियो हेर्नेलाई पनि एउटा चाहिँ फिल होस् होइन राम्रो भन्ने चाहिँ गर्दैछौँ कृपया इन्टरटेनमेन्ट पनि या सो अब चाहिँ हामी टुटे फुटे अब एकछिनपछि हामी चाहिँ एउटा neat and clean. We are there and we are feeling very cool. Wow. And we are. I am driving in a shadow under the tree. Wow. So it was like so very Cool. beautiful place. Yeah. I realized that. Yeah. दासढुङ्गा ओके यो चाहिँ दासढुङ्गा रहेछ ध्यानै गएन अहिले यही हो दासढुङ्गा अनि म उ गर्छु हेर्नु त कति दामी यार बाहिर हो भने जीवन दा अघि बिहान स्विच अफ हजुरको फोन म यहाँ ठ्याक्कै मुङ्लिङ पुग्दाखेरि कल आयो हजुरको यार सफा गर्नुपर्छ भने 6 वर्ष अनि मैले हानेको यार अनि तिर्सुलीले है यहाँबाट त तर बाटो त एक्सिडेन्ट हुने खालको त्यति त छैन है त्यस्तो छैन ओके साइडमा जग्गा बाटो छ गाडीको चाप बढी छ फेरि कहिलेकाहीँ यस्तो हुन्छ रातिको यात्रा हुन्छ अनि कहिलेकाहीँ निद्रा पुगेन भनेपछि
झ्याप अलिकति मिस हुने बित्तिकै त गइगयो त 60-80 90 स्पिड 60 स्पिडमा भएको गाडी त किनभने हो अहिले बनाएर जस्तै हामी बलबदरमा आएको थियौँ नि त भाइ केही थिएन उतापट्टि हरिझन्डी देखायो होला यो यहाँनिरको चाहिँ कहिले पनि यो चाहिँ यो मुगलिनको बाटो हो र यहाँ चाहिँ तल के नदी रे त्रिशुली है दादा हेर्नुहोस् त यो सिन कति ब्युटिफुल छ नेपाल यसो यसलाई चाहिँ सोच्ने भने डेन्जर पनि छ हेर्ने भने मनोरञ्जनात्मक पनि छ यो अलि देखिरहेको छैन यो गर्नुपर्ने जस्तो लाग्यो यहाँ हामी त्यहाँबाट जाने हो र यो चाहिँ भ्लगमा राखेका छौँ पछि पनि काम लाग्छ भनेर ओके जस्ट वेट है रोड चाहिँ पहिलेको तुलनामा धेरै राम्रो भइरहेको रहेछ तर कहीँ कहीँ जिगज्याग छ र यो क्रसिङ पोइन्ट राम्रो पोइन्ट हो यस एक्सिडेन्ट हुने भनेको यहाँ निदायो भने अथवा केही भयो भने चाहिँ होला जस्तो लाग्छ मलाई किन तल सिधै तल है यहाँबाट यहाँ तल त छैन है सिधै खोला होइन तल त्यहाँ रोकेर जान्छ रेस्ट जम्पिङ गऱ्यो तल गएपछि माथि ए तल हुँदै माथि ल यो यहाँनिर चाहिँ जाम हुने रहेछ कैसे ला यो कति डेन्जर हो यहाँनिर हेर्नुहोस् त खाली बम फट्दैछ ओहो हाइट आपके साथ बम कैसे फटा पहिला बम आए देखे लुढ़कते लुढ़कते आए और पूछे मैं बम हूँ फटू या ना फटू मैंने बोला तुम आए हो तो फट जाओ यो चाहिँ मुगलिन बजार उताबाट काठमाडौँ जाने कहाँनिर कहाँनिर हाइवेमा त देखिन हजुर हजुर हुन्छ नि त हुन्छ दिदी हुन्छ नि सजिलो छ हजुरलाई अहिले भेट्न मिल्दैन हजुरलाई ए ओके ओके हजुर नि आइसक्यो नि त एकचोटि ओके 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 हुन्छ दिदी ओके हस् हामी 4 जना छौँ दिदी 4 जना 4 जनामा 2 जना भेज 2 जना नन भेज हजुर 4 जना छौँ 4 जनामा चाहिँ 2 जना भेज हुनुहुन्छ 2 जना नन भेज हुनुहुन्छ हस् ओके ओके दिदी बाई हस् हस् ओके बाई दिदी म चाहिँ हाम्रो तनहुको दिदी हो र उहाँले चाहिँ हामीले तनहुमा राम्रो व्यवस्थापन गरिदिनु दमौलीमा अब हामी पोखरा हिँड्दैछौँ यो चाहिँ दमौली बजार तनहुको र तपाईँलाई दमौलीको बजार पनि देखाइदिन्छौँ यहाँ पनि सबैतिरको बजारको एउटै समस्या हो कि बाटो चाहिँ थोरै ग्राभिल हुन्छ त्यो अरू चाहिँ खाली हुन्छ कपडा किनेर च्यातेको आधा टालेको जस्तो र आधा फटाएको जस्तो होइन त्यस्तो छ तर यो पुरै मेरो चाहिँ माग के हो भने पुरै यसलाई ग्राभिल यही कालो पत्ती नभए पनि बरु चाहिँ ढुङ्गाहरू मात्रै होइन त्यो भएर चाहिँ राखिदियो भने कति राम्रो हुन्थ्यो व्यवस्थापन यो बारेमा चाहिँ हामीले पहल गरेर हुँदैन तर हामीले खालि माग मात्रै राख्ने हो होइन भेट्यो भने अहिले ट्राफिक भेट्यो भने तपाईँलाई कता यता कडा कारवाही हुन्छ चाइनिज फुल भन्छ यसलाई सुन्नमा आयो नि सर है हो 300 दमौलीको चाइना पुल 360 मिटर यही होटल हो। पारीको चाहिँ यो के आयो त पारी के भन्छ त है हामी चाहिँ पोखरा पुगिसकेका छौँ बाटोसम्मको हामीले टुटेफुटेको इङ्ग्लिस प्लस चाहिँ बाटोको भ्लग चाहिँ बनायौँ
फाइनली कस्तो लाग्यो पोखरासम्मको बाटो यात्रा चाहिँ छोटे लाल दाबाट सुरु गरौँ छोटे लाल दादा राम्रै लाग्यो राम्रै छ प्यार से बोलायो है कहीँ बाटो खराब छ बाटो खराबले गर्दा चाहिँ ड्राइभ गर्न गाह्रो भइरहेको थियो धुलोमा उम्रिरहेको थियो बढी ओके अलिक सिटी पुग्दा चाहिँ खाल्टा खल्टी सिन्साना थिएँ अनि तपाईँले केही दिनपछि बाटो बन्ने छन् हजुर बाँकी त ठिकै छ बाटो राम्रो छ सिटी हाम्रो सुनिल दादा क्लिन छ सिटी पोखरा ब्युटिफुल सिटी पुरै यात्रा गरौँमा नेचर हेभन या होइन आनन्दमय यात्रा चाहिँ गरिरहेका छौँ सिटीभित्र जस रमाइलो महसुस भइरहेछ अनि हाम्रो नान्दा हाम्रो कैलालीदेखि पोखरासम्मको यात्रामा केही सजिला केही अप्ठ्यारा तिता मिठा क्षणहरूलाई सँगालेर पोखरासम्मको यात्रा हाम्रो सफल भयो हजुर त्यसको लागि अब हाम्रो चालक भन्ने हो अब चलाउने मान्छे गाडी साउ भन्ने हो होइन हाम्रो सहयात्री भन्ने हो हाम्रो दाई हाम्रो युवा सरी युवा चालक युवा चालक छोटेलाल दाईलाई धेरै धेरै धन्यवाद हटली थ्याङ्क्स भन्न चाहन्छु ओके साथै त्यसमा अब हाम्रो सुनिल दाई प्लस हाम्रो केपी भाइलाई पनि धेरै धेरै धन्यवाद अब यो यात्रामा चाहिँ उहाँहरूले सहजीकरण गर्नुभएकोमा त्यसै गरी अब आजको यात्रा अब हाम्रो यहीँसम्म भएको छ भोलि चाहिँ अब आजको चाहिँ नाइटको चाहिँ एउटा डिसिजनले भोलि तय गर्ने छ हजुर त्यसपछिको कुराहरूमा अब हामी देख्दै जान्छौँ। कसरी बढ्ने भन्ने कुराहरू अब भोलि अपडेट दिने नै छौँ ओके थ्याङ्क यू सो मच एभ्री वान र आजको यो भिडियो कस्तो लाग्यो भोलि डे वानको चाहिँ हामी जस्तो हुन्छ त्यस्तै बनाउनेछौँ र सबैलाई चाहिँ स्वस्थ व्यस्त रहन आग्रह जय चन्द्र सुरै यो भयो बाटो तपाईँको स्याङ्जामालिङ गयो होइन अरूले अगाडि ओके दुध कसको थियो हामी त अगाडि होटल लेफ्ट साइड थियो यतै त हो त यार भाइ म पनि गएको यहाँनिर यो होटल ट्याटो यो छ नि यतै जाउँ है हामी लोकल यो ल ठिक छ एकदम थ्याङ्क यू सो मच धन्यवाद हामीलाई पनि धेरै धेरै धन्यवाद मलाई यो अचानक चाहिँ दिइदिनु भयो यसले चाहिँ प्रेरणा मिल्छ आशावादी छु कि राम्रो काम गर्न पाइयोस् तपाईँ हामी युथहरू मिलेर सोसाइटीलाई चाहिँ हामी सानो सानो मान्छेहरू मिलेर ठुला मान्छे हामीलाई गन्दैन हेर्नुहोस् ठुला मान्छेले ठुलैलाई हेर्छन् हामी सानो सानो मिलेर चाहिँ कुनै पार्टी कुनै सङ्गठन नभएर देशको माटोलाई चाहिँ जय दिनु सुरु नारा दिएर अगाडि बढ्न सकियोस् थ्याङ्क यू सो मच बसौँ अब सँगै है तपाईँबाट